subscribe now and press the bell icon. Never miss an update. लोक सेवाको दोस्रो तेस्रो खैर्दा अधिकृतमा चौथो यिनीहरूको पेपर लेख्नु अथवा समग्र रूपमा भन्नु पर्दा पेपर लेखन भनेको एउटा कला हो जसले त्यस पेपरमा जति कला प्रदर्शन गर्दछन् त्यो विद्यार्थीले त्यति बढी मार्क प्राप्त गर्दछन्। यो मेरो मान्यता हो र यही पनि सबैले मानेका छन् कि पेपर लेखन भनेको एउटा कला हो। त्यो कला तपाईले कसरी प्रस्तुत गर्नुहुन्छ, कतिको आफ्नो प्रस्तुत गर्नुहुन्छ त्यो तपाईमा डिपेन्ड गर्छ। जति तपाई कला प्रस्तुत गर्नुहुन्छ त्यति तपाईले बढी मार्क पाउनुहुन्छ। जसरी अब धेरै विद्यार्थीहरू हाम्रो इन्स्टिट्युटका पनि धेरै भाइ बहिनीहरू छन् र 20-22 वर्षदेखि मैले पनि पढाउँदाखेरि यो अनुभव के पाएका छौं भने जो टप पनि गरेका छन् र धेरै विद्यार्थी आउँछन् जसको हामी कहाँ अहिले पनि एक्जाम दिएका, जुन हामीले सेकेन्ड पेपर थर्ड पेपरका प्रश्नहरूका उत्तरहरू लेखाएका हुन्छौं, त्यो पेपरलाई अध्ययन गर्दाखेरि हामीले के पाउँछौं कि नाम लेख्ने विद्यार्थीहरू छ तिनीहरू विद्यार्थीहरूको अरु जुन विद्यार्थी भन्दा अनौठो किसिमको उनीहरूले कलाको प्रदर्शन गरेका हुन्छन्। अब कस्तो कस्तो कलाहरू तपाईले यसको मेरो आफ्नो अनुभवमा कस्तो उनीहरूको हेरेका छौं। कापीहरूको लेख्ने शैली अथवा हामीहरूले पनि लेख्दाखेरि अथवा हामीहरूको पनि अरु किताब इन्स्टिट्युसनहरुमा हेर्दाखेरि कस्तो हुँदो रहेछ एकचोटि मैले त्यसमा डिस्कसन गरेका छु तपाईका। सबभन्दा पहिला विद्यार्थीहरूको दुई तीनवटा समस्या आउँछ। पहिलो समस्या आउँछ सर क्वेशन छुट्यो रे हो। दोस्रो समस्या आउँछ सर 3-4वटा क्वेशनको उत्तरै आउँदैन थियो रे। त अब क्वेशन छुट्यो, पहिला हामी एउटा सल्युसन दिन जाउँ। क्वेशन छुट्यो भनेर क्वेशन छुट्यो भने त्यसको समाधान गर्ने उपाय हामी यसरी प्रयोग गरौँ। क्वेशन छुट्यो भने हामीले अगाडिदेखि नै धेरै क्वेशन लगभग 200 देखि 250 क्वेशन सम्मको क्वेशन प्र्याक्टिस गरौँ र दिनको कम से कम 200 भ्यायो भने 100 त कम से कम गर्नु होला। भ्यायो भने 200 भन्नुको मतलब नासुकको लागि 2.5 गुना 5 घण्टा अथवा अधिकृतको लागि 6 घण्टा। 6 घण्टाको 200 प्रतिदिन प्र्याक्टिस गर्नुस्। तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ भने यदि तपाईले धेरै राम्ररी प्र्याक्टिस गर्नुभएको छ, टाइममा प्र्याक्टिस गर्नुभएको छ भने हात थकित हुँदैन। यदि हात थकित हुँदैन भने मजाले तपाईले क्वेशन छुट्ने एउटा समस्याको सल्युसन हुन सक्छ। दोस्रो कुरा के हुन सक्छ, अरु तपाईको टाइम छुट्यो भने बच्ने उपाय सकभर जुन छ प्वाइन्टमा लेख्नुस् र कम्प्लिट प्वाइन्टलाई कम्प्लिट नगर्दिनुस्। यति लेख्दिनुस् कि ताकि वाक्य बुझोस्, जुन छ तपाईले लेखेका कुरा बुझिहालोस्, त्यति प्वाइन्टमा लिएर कभर गर्नुस्। त्यसले तपाईलाई के गर्दिन्छ, टाइम सेभिङ गर्दिन्छ। दुईटा कुरा मैले समस्याको सल्युसन भन्दिए। एउटा भयो कि अगाडि यति नै प्र्याक्टिस गर्नुस् कि ताकि तपाईलाई त्यहाँ छुट्ने सम्भावना कम हुन्छ। दोस्रो कुरा प्वाइन्टमा लेख्नुहुन्छ भने छुट्ने सम्भावना अझै तपाईको अथवा लास्ट दिन जाँदाखेरि त्यति वाक्य मात्रै लेख्नुस् जसले क्वेशन परीक्षकले यो बुझिहालोस् हैन यो विद्यार्थीले ठीक लेखेका छन् र यो यहाँ नम्बर दिँदाखेरि खासै गाह्रो हुँदैन। त्यति तपाईको समस्या एउटा सल्युसन यो भयो छुट्नबाट। अर्को तपाईको क्वेशन आइराखेका छैन, यसलाई पनि तपाईको उपाय छ। क्वेशन यदि आइराखेका छैन भने त्यसका सल्युसन कसरी गरौँ हामी, त्यो पनि होला विद्यार्थीहरूको अनुमानमा कि सरको क्वेशन हाम्रो छुटिराखेका छन् अथवा क्वेशन हामीलाई आइराखेका छैनन्, तर पनि सल्युसन हामी गर्छौँ। अब तपाईलाई मैले यसभन्दा अगाडिको भिडियो एकचोटि हेर्नु होला, जुन मैले डिस्क्रिप्सन बक्समा पनि अहिले हालिदिन्छु। त्यो डिस्क्रिप्सन बक्समा त्यो राम्ररी मैले विश्लेषण गरेका छौँ। त्यसरी तपाईले क्वेशन यदि आइराखेका छैनन् प्रक्रिया तपाईले कसरी जाने त्यो प्रक्रिया म अलिकति तपाईलाई मैले बुझाउन खोजेका छु। एकचोटि हेर्नुस् है। सबभन्दा पहिला तपाईले टाइम म्यानेज गर्नु होला। टाइम म्यानेज गर्नुहुन्छ भने तपाईको सल्युसन बडा सजिलो छ। सुरुमा जान बित्तिकै तपाईले गर्ने के, सुरुमा प्रश्न पढ्ने जसमा तपाईलाई 5 मिनेट जति लाग्ला। त्यसरी नै तपाईले पढेपछि अब गर्ने के कि अब त्यसपछि तपाईको 1 देखि 5 नम्बर जुन क्वेशन तपाईलाई आइराखेका छ त्यो प्रश्नलाई के गर्ने, चिनो लाउने एउटा कि ठीक छ कुन क्वेशनको उत्तर मलाई धेरै राम्रोसँग आउँछ। त्यसमा अब जसरी मानौ यतातिर मैले इन्डिकेटर गरेको लास्ट भयो जुन मलाई धेरै राम्रोसँग आउँछ, जे तपाईले इन्डिकेसन दिनु छ त्यो चिनो लगाइदिनुस्। जुन प्रश्नको उत्तर
ठिकै आउँछ, त्यति राम्रोसँग आउँदैन, त्यसलाई अर्को चिनो लगाइदिनुस्। अर्को खाले क्वेसन होला जसको उत्तर तपाईँलाई कन्फ्युज छ, त्यस्तो चिनो लाउनुस्। र लास्टमा जुन प्रश्नको उत्तर तपाईँलाई आउँदैन, यो कटिसको अथवा कुनै अर्को चिनो लाउनुस्, जसले तपाईँलाई यो आइडिया हुन्छ कि होइन मलाई यो राम्ररी आउँछन्, अर्को जुन छ अलिकति कम आउँछन्, त्यसपछि कन्फ्युज छौँ, त्यसपछि आउँदैन। सबभन्दा पहिला गर्ने के, सबभन्दा पहिला जुन क्वेसनको उत्तर तपाईँलाई आइराखेका छन् त्यसलाई मजाले माथि लेख्नु होला। जति क्वेसन त्यसको टाइम एउटा मैले सेड्युल त्यसमा बनाइसकेका छौँ, एकचोटि त्यो भिडियो हेर्नु होला, त्यो लेख्नुस्। त्यसपछि जुन क्वेसनको उत्तर अलिअलि ठिकै आउँछन् त्यो लेखिदिनुस्। त्यसपछि के हुन्छ, जसमा तपाईँले कन्फ्युजन छ त्यो प्रश्नको उत्तर लेख्नुस्। र लास्टमा तपाईँ जुन प्रश्नको उत्तर आउँदैन त्यसलाई लेख्नुस्। त्यसले तपाईँले के गरिदिन्छन्, अब त्यो आउँदैन प्रश्नको उत्तर लेख्दाखेरिको तपाईँको अवस्था मैले भन्दैछु, त्यो हामी लास्टमा लेख्ने हो। हामीलाई एउटा त कुरा के भयो कि जुन प्रश्नको उत्तर आइराखेका छन् त्यहाँ हामीलाई के अरे त्यहाँ लास्टमा गएका छन्, जुन प्रश्नको उत्तर हामीलाई आइराखेका छन् त्यहाँ तपाईँको मजाले हामी माथि लेखिसकेका छौँ। अर्को, हाम्रा यहाँका नेपालमा धेरै विद्यार्थीहरूको के कन्फ्युजन छ, होइन खण्ड क को पुरै पहिला लेखौँ एकातिर, खण्ड ख को कहीँ लेखौँ, खण्ड ग को कहीँ त्यसपछि लेखौँ, यसरी गरेर सेड्युलमा लेख्यो भने मार्क राम्रो दिन्छ। यो मेरो विचारमा कहीँ उचित सोच होइन। किनभने यदि तपाईँलाई नेगेटिभ मार्किङ छ, त्यहाँ प्रश्नमा लेखिएका हुन्छन् यसमा नेगेटिभ मार्किङ छ। अर्को के अरे यो खण्डबाट 5वटा क्वेसनको उत्तर लेख्नु होला, यो उहाँले लेखेको के अरे माथिबाट प्रश्नमा लेखेर पठाइन्छ। क्यालकुलेटर युज नगर्नु होला, त्यो लेखेर पठाइन्छ। मोबाइल युज नगर्नु होला, त्यो लेखेर पठाइएका हुन्छन्। अथवा के अरे एडमिट कार्ड प्रवेश पत्रमा पनि लेखेर पठाएका हुन्छन्। तर कहीँ यो लेखेका छन् कि होइन क्रमिक रूपमै लेख्नु होला, अथवा पहिला खण्ड क को पुरै लेख्नु होला, खण्ड क को जुन 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर कन्टिन्यू नै लेख्नु होला भनेर कहीँ लेखेका तपाईँले अरू पाउनु भएको छ? म त कहीँ पनि पाएका छैन। तपाईँ अरू पाउनु भएको छ भने भन्नु होला, मलाई कमेन्ट दिनु होला। यसको मतलब छन् कि तपाईँ जताबाट लेखे पनि खास मतलब हुँदैन, किनभने कापी चेक गर्ने व्यक्तिलाई को सामनेमा त्यसको तपाईँको प्रश्न हुन्छ। त्यसैले गर्दा जुन प्रश्नको उत्तर राम्रै आउँछ त्यसलाई सबभन्दा माथि लेख्नु होला। त्यसपछि अलिकति कम आउनेलाई, त्यसपछि अलिकति जुनमा जसमा तपाईँलाई कन्फ्युजन छ त्यसलाई, र लास्टमा जुन प्रश्नको उत्तर तपाईँलाई आउँदैन त्यो लेख्नु होला। यो मेरो विचारमा एउटा कला हो र यो बेस्ट कला हो। अब तपाईँलाई आउँदैछु म लास्टको पोइन्टमा, जुन प्रश्नको उत्तर तपाईँलाई आउँदैन त्यसलाई हामी सल्युसन कसरी गर्ने। अब इक्जाम्पल म दिन्छु। तपाईँलाई प्रश्न राखिएको छ मध्य प्रदेशको भौतिक अवस्थाबारे अथवा भौतिक पूर्वाधारबारे लेख्नुहोस्। अब तपाईँलाई मध्य प्रदेशको भौतिक पूर्वाधारको बारेमा केही थाहा छैन। मानौ मध्य प्रदेशको भौतिक पूर्वाधारको बारेमा केही थाहा छैन। अब गर्ने के प्रश्न छोडेर आउने? नेभर, प्रश्न छोडेर कहिले पनि नआउनु होला। गर्ने के, अब मानौ कि कहीँ न कहीँ कसैको पूर्वाधारको बारेमा त तपाईँलाई थाहा छ, तपाईँ गर्ने के त्यसमा कि के अरे त्यो पूर्वाधारको बारेमा जसको बारेमा तपाईँलाई थाहा छ त्यसको बारेमा पनि लेख्दै जाने र बिचबिचमा मध्य प्रदेश मध्य प्रदेश मध्य प्रदेश छिराउँदै जाने। यसले तपाईँलाई के गरिदिन्छन्, मानौ 10 मार्कको क्वेसन छ, 10वटा पोइन्ट लेख्नुहुन्छ भने 5वटा ठिक होलान्, 4-5 मार्क त देलान्। त्यो जुन सिलेक्सनको लागि 4-5 मार्क तपाईँ चाहिन्छ त्यो तपाईँले त्यहाँबाट पाइहाल्नुहुन्छ। त्यसैले गर्दा प्रश्न कहिले पनि छोडेर नआउनु होला। नआएका प्रश्नलाई अलिकति पनि आइडिया छैन भने त्यस प्रश्नको उत्तर कसरी सल्युसन गर्ने कि जहाँ अलिकति पनि मानौँ न अब त्यसको लिङ्कमा मलाई थाहा छ, त्यसको लिङ्कबाट जसरी मैले भनिदिएका छौँ भौतिक पूर्वाधार बारेमा तपाईँलाई थाहा छ तर मध्य प्रदेशको भौतिक पूर्वाधार बारेमा तपाईँलाई थाहा छैन, त गर्ने के त्यो पूर्वाधार बारेमा लेख्ने, बिचबिचमा मध्य प्रदेश छिराउँदै जाने। यसले तपाईँलाई के गरिदिन्छ, जे मार्क आउनुपर्ने हो जुन तपाईँको सिलेक्सनको लागि चाहिन्छ त्यो सिलेक्सनमा मजाले तपाईँलाई मार्क पाइहाल्नुहुन्छ। अर्को, तपाईँलाई जति सक्नुहुन्छ त्यति डायग्राम दिने। जसरी तपाईँको भनिदिन्छन् कि विवादित क्षेत्र नेपाल र भारत बीचको विवादित क्षेत्र जुन लेपुले छ त्यहाँ तपाईँले फिगर बनाएर यदि तपाईँले त्यहाँ के अरे मार्क गरिदिनुहुन्छ त त्यहाँ के हुन्छ भने त्यो ठाउँ तपाईँलाई समात्यो, त्यो ठाउँ अलिकति बढी हुन जान्छ।
दोस्रो कुरा, जुन प्रश्नको उत्तर आइराखेका छैन त्यहाँनिर गर्ने के फ्रन्ट ठुलो गरिदिने, अक्षर जुन छ ठुलो गरिदिने र अक्षर ठुलो गरेर ग्यापिङ पनि बढ्दै गर्दै गर्ने, ताकि तपाईलाई यो लागोस् इक्जामिनरलाई हैन यसले जानेका छन्, बुझेका छन्, त्यति कुरा तपाईले सजिलो हुन्छ उसलाई पनि बुझ्नलाई। अर्को कुरा, जुन मैले तपाईलाई प्रक्रियामा भनेका छौं कि पहिला सबभन्दा बढी आउने प्रश्नको उत्तर लेख्ने, त्यसपछि तल त्यसभन्दा अलिकति कम आएका, त्यसपछि कन्फ्युज भएका, त्यसपछि नआएका, त माथि नै तपाईको परीक्षकलाई यो माइन्ड सेट भइहाल्छन् हैन यो विद्यार्थीले लेखेका जुन छन् त्यो ठीक लेखेका छन्, यो मनोविज्ञानको कुरा हो। उसको सेट हुन्छन् कि हैन यो ठीक लेखेका छन्, र जुन तपाईको लास्टतिर जुन 2-3 वटा प्रश्नको उत्तर लेख्नुहुन्छ त्यो तपाईको लेखेको अक्षर तपाई मात्रै बुझ्न सक्नुहुन्छ, किनभने यति स्पिडमा विद्यार्थी लेखेका हुन्छन् कि त्यहाँनिर त्यो इक्जामिनरले बुझ्न सक्ने अवस्था पनि हुँदैन। एक तपाईले के गरिदिनु भएको छ, माथि नै के अरे परीक्षकलाई माइन्ड सेट गरिसक्नु भएको छ कि हैन ठीक लेखेका छौं, त यसले तपाईले के गरिदिन्छ, त्यो तलको जुन कम अक्षर बुझ्ने छन् त्यसमा पनि उनीहरूले इक्जामको मार्क अथवा उत्तर त्यो प्रश्नको उत्तरको मार्क पनि दिनलाई बाध्य भइहाल्नुहुन्छ। र इक्जामिनर जुन हुन्छ, परीक्षक जुन हुन्छ, बडा हृदय कोमल हृदयका हुन्छन्, वा चाहे त्यो लोकसेवाको होस् चाहे +2 का होस् जुनसुकैको होस्, इक्जामिनर अथवा परीक्षक जुन हुन्छ जहिले पनि कोमल दिलका हुन्छन्। त्यो माथिलाई इक्जाममा उसको माइन्ड सेट भइसक्यो कि हैन यो बच्चाले राम्रो लेखेका छन्, यो स्टुडेन्ट्सले राम्रो लेखेका छन् भने तल, किनभने लास्टकोतिरको तपाईको अक्षर तपाईको मैले भनिसकेका छौं तपाई मात्र बुझ्न सक्ने हुन्छ, अरु बुझ्न सक्ने हुँदैन, मार्क दिनलाई उलाई सजिलो भइहाल्छ। अब अर्को कुरा तपाईले यो बुझ्दिनु होला कि इक्जामिनरले पनि लाई थाहा छ कि सुब्बामा जसरी 17 वटा क्वेशन सोध्छ, नासुमा 17 वटा क्वेशन, अधिकृतमा 10 वटा क्वेशन सोध्छन्, 10 वटा क्वेशन सोध्छ, सबै 10 मार्कका हुन्छन्, नासुमा जुन सोध्छन् केही 10 मार्कका हुन्छ, केही 5 मार्कका हुन्छन्। त्यति प्रश्नको उत्तर लेख्नु सानसुने कुरा होइन, सजिलो होइन, यो कुरा उलाई पनि थाहा छ। अब त्यति कुरा उलाई थाहा छ भने तलका जुन लास्टका जुन हामीले लेखेका छौं जुन अक्षर हामीलाई त्यति राम्ररी क्लियर हुँदैन त्यसलाई उले मेन्सन गरिहाल्छ कि हैन ठिकै विद्यार्थीले ठिकै लेखेका होला र माथि तपाईले हामीले मनोविज्ञानको हिसाबमा भनिसकेका छौं। त्यसले गर्दा हामीलाई यो जुन छ जति तपाईले डायग्राम दिन सक्नुहुन्छ डायग्राम। अर्को कुरा, जुन प्रश्नको उत्तर तपाई लेख्दै हुनुहुन्छ त्यहाँ जुन महत्त्वपूर्ण कुराहरू छ त्यहाँ अन्डरलाइन गर्न नबिर्सनु होला। किन, यदि परीक्षकले यो जिद्द आनिसकेका छन् हैन म यसलाई मार्क दिँदैनौ, तर पनि अन्डरलाइन गरेपछि अथवा हाइलाइट गरेपछि तपाईलाई यो पनि बाध्य हुन्छ हैन योले प्वाइन्ट लेखेका छन् र यहाँ मार्क दिनै पर्छन् भने उ पनि बाध्य भइहाल्छन्, इक्जामिनर पनि परीक्षक पनि बाध्य भइहाल्छन् हैन यसलाई उत्तर दिनै पर्ने हुन्छ। त्यसैले गर्दा इक्जामिनरमा के इक्जाम दोस्रो पत्र, तेस्रो पत्र, चौथो पत्रहरूको परीक्षाको उत्तर लेख्दाखेरि यो कुराहरूलाई अति ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईहरुले ध्यान दिइहाल्नुहुन्छ भने मजाले तपाईले सेकेन्ड दोस्रो तेस्रो पत्रमा कुनै गाह्रो तपाईलाई हुने सम्भावना मलाई लेख्दिन, मेरो अनुभवमा कुनै तपाईलाई गाह्रो हुँदैन। जति बचाउन सक्नुहुन्छ त्यति नाटक मचाउनुस्, त्यसमा जति कला आफ्नो प्रदर्शन गर्न सक्नुहुन्छ त्यति कला त्यसमा प्रदर्शन गर्दै गर्नुस्। त्यसले के गरिहाल्छ, अब जसरी फिगर बनाइदिनुहुन्छ अथवा चित्र डायग्राम बनाउनुहुन्छ, नक्सा तपाईले दिनुहुन्छ, बुलेट प्वाइन्ट दिनुहुन्छ अथवा अन्डरलाइन प्वाइन्ट दिनुहुन्छ, यसले तपाईलाई के गरिदिन्छ, त्यो जुन लेखेको तपाईको कला छन् शैली छन् त्यसलाई के गरिदिन्छ अझै तपाईको राम्रो बनाइदिन्छन्, जस कारणले गर्दा परीक्षकलाई उत्तरमा मार्क दिनलाई कन्जुसाइ गर्नलाई उहाँहरूलाई कुनै गाह्रो हुँदैन। त्यसैले गर्दा यसरी तपाईहरुले कला दोस्रो पत्र तेस्रो पत्रतिर गर्नुहुन्छ भने तपाईले मजाले दोस्रो तेस्रो पत्र तपाई पास गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्दै गर्नुहोला।